हेलो नमस्ते सबैजनालाई. धेरैजनाले शिशिर अधिकारी .com बाट धेरै अपडेट्सहरू पाइराख्दाखेरि अहिले चाहिँ हामी शिशिर अधिकारीसँगको टिमबाट हामी तपाईँहरूले एउटा इफेक्टिभ रूपमा चाहिँ हामी मक टेस्ट एक्जाम सेट्सको एउटा बल्कले चाहिँ तपाईँहरू एटेम्प्ट गर्न पाउनु भनेर हामी एउटा सेटको प्याकेजहरू लिएर आएका छौँ, जसमा चाहिँ अहिलेसम्मको पास्ट क्वेसन्सहरू, अपडेटेड क्वेसन्सहरू, अहिलेको लेटेस्ट इक्जाममा सोधिहाल्ने क्वेसन्सहरूको लागि चाहिँ हामी एउटा नयाँ सिस्टमको अपडेट गरेका छौँ, जुन चाहिँ हाम्रो शिशिर अधिकारी .com बाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. र त्यस पछाडि सिम्पल छ, गुगलमा जानुहोस्, शिशिर अधिकारी .com मा क्लिक गरी डिरेक्टली यसरी चाहिँ थ्री लाइनमा लेफ्ट कर्नरको थ्री लाइनमा क्लिक गरेर डिरेक्टली मक टेस्ट इक्जाममा चाहिँ यसरी क्लिक गर्नुभयो भने अपडेट पाइहाल्नुहुन्छ. कुन कुन क्वेसन्सहरू, कुन कुन अपडेट हुँदैछ, हामी यसमा धेरै क्वेसन, धेरै सेट्सहरू अपडेट गर्दैछौँ यसमा चाहिँ, र बल्क हामी सेट्सहरू पनि लिएर आउँदैछौँ. सो तपाईँहरूले यो जति पनि हाम्रो यहाँ जस्तै तपाईँको एनएचपिसीको हेल्थ असिस्टेन्टको भयो है, अनि त्यस पछाडि हाम्रो सेट टू भयो लाइसेन्सको होइन, स्टाफ नर्सको जुन चाहिँ क्वेसन बेसको सोल्युसन विथ भिडियोज पनि हामी एड गरेका छौँ होइन. कम्प्लिटली सिम्पली तपाईँको इसेवाबाट डिरेक्टली पेमेन्ट गरेर जान सक्नुहुन्छ. तर यो सबै एक्जाम एटेम्प्ट गर्नको लागि चार्ज यहीँ अलरेडी मेन्सन छ, कति प्राइस पर्छ, कति चार्ज लाग्छ, इच एन्ड एभ्रिथिङ पाउन सक्नुहुन्छ. सिम्पल छ, केही पनि गर्नु पर्दैन. तर दिएको साइनअपमा फर्स्ट अफ अल तपाईँ साइनअप गर्नुपर्ने हुन्छ. साइनअप गर्नको लागि सिम्पल छ, तपाईँको आफ्नो नाम लेख्नुहोस्. इफ माई नेम इज एम्टी हुसेन होइन, एम्टी हुसेन मैले मेरो नाम लेख्छु, अनि देन आफ्नो इमेल एड्रेस, मेरो एउटा युनिक इमेल एड्रेस एम्टी हुसेन @gmail.com मेरो यो मेल रहेको छ भने .com, अनि त्यस कन्ट्याक्ट नम्बर चाहिँ 9857084808 चाहिँ गर्न सक्नुहुन्छ. र यहाँ चाहिँ हामी एउटा ब्लड ग्रुपमै राखिदिएका छौँ, ब्लड ग्रुपमा पनि डिरेक्टली जान सक्नुहुन्छ. यसरी ब्लड ग्रुपमा गइसकेपछि तपाईँको कुन ब्लड ग्रुप, मेरो त बी पोजिटिभ हो, सो मैले बी पोजिटिभ लेखेँ यहाँनिर. सो अन देयर आफ्टर तपाईँ कुन डिस्ट्रिक्टबाट, सरी कुन प्रोभिन्सबाट बिलङ्स गर्नुहुन्छ भनेर, म ठ्याक्कै बागमती प्रोभिन्सबाट हो, ठ्याक्कै काठमाडौँ भन्ने मैले मेन्सन गरेँ. र एउटा चाहिँ तपाईँको एउटा पासवर्ड मेन्सन गर्नुहोस्, मैले जुन पनि पासवर्ड यसरी राख्न पाउँछु होइन. सो तपाईँहरू यसरी चाहिँ एउटा भनौँ न, मैले अहिले राख्दै गर्दा पछि मैले चेन्ज पनि गर्न पाउँछु यो पासवर्ड भनेर मैले मेन्सन गर्दैछु है. अनि त्यस पछाडि अनि त्यस अर्को पासवर्ड राखेर तपाईँ डिरेक्टली चाहिँ के गर्न पाउनुहुन्छ त, रजिस्टर गर्न पाउनुहुन्छ. यसरी वन्स रजिस्टर गरिसकेपछि यसरी सेभ गर्नु होला है. सेभ गरिसकेपछि यहाँ सबभन्दा बेस्ट अब थिङ्स अभाइलेबल के छ, मक टेस्ट भन्ने कुरा रहेको छ. सो यसरी चाहिँ जान पाउनुहुन्छ. जस्तै यहाँ मक टेस्ट कुन दिने तपाईँ होइन, मक टेस्टमा जानुहोस् है, मक टेस्टमा, सरी मक टेस्टमा यसरी आउनुहोस्. मक टेस्टमा आइसकेपछि एकैछिन लोड हुँदैछ. जस्तै तपाईँ कुन कुन मक टेस्ट लिँदै हुनुहुन्छ, यो बुक्सको क्याटेगोरी आयो. सो यसरी मक टेस्टको कुरा इक्जाममा आउनुहोस्, तपाईँ कुन इक्जाम एटेम्प्ट गर्न खोज्नु भएको छ. जस्तै मानिलिउँ मैले विथ भिडियो स्टाफ नर्सको सोल्युसन जस्टिफिकेसन कम्प्लिट छ. सो यसमा मैले क्लिक गरेँ. क्लिक गरिसकेपछि अब मैले चाहिँ के गर्छु भन्दा यसको लागि बुक नाउ गर्छु. यो चाहिँ होइन कतिजनालाई भ्यू गरेँ, प्राइस कति 100 रुपिज हो, डिस्काउन्टेड प्राइस 50 रुपिज, वान सेट पाउनुहुन्छ. कम्प्लिटली बुक नाउ भन्नेमा जानुहोस् यसरी होइन. बुक नाउमा गइसकेपछि इक्जाम यहाँ सिलेक्ट गर्नुहोस् कुन हो भनेर, फेरि यहाँ सिलेक्ट गर्ने माग्छ होइन. सो मैले ठ्याक्कै स्टाफ नर्सको चाहिँ यो भिडियो सहितको जुन छ, आई वान्ट टु बुक दिस सिट भनेर यसरी नेक्स्ट गरेँ. मैले नेक्स्ट गरिसकेपछि यु ह्याभ अलरेडी बुक्ड भने आइसकेको छ. नेक्स्ट गरेँ मैले, यहाँ आफ्टर बुकिङ गरिसकेपछि ठ्याक्कै म सो तपाईँहरू वन्स रजिस्टर गरिसकेपछि अब सिम्पली तपाईँको यहाँ डिरेक्टली यसबाट जानुहोस्, अथवा तपाईँ यो सेट बुकिङमा जान पाउनुहुन्छ, अथवा यहाँ सेट बुक एन एक्जाम सेट भन्ने पनि गर्न पाउनुभयो. यहाँबाट एक्जाम सेट गरेर गर्न पाउनुहुन्छ. अलरेडी मैले एउटा बुकिङ त गरिसकेको छु, तपाईँको नामको आइकनमा क्लिक गरेर एक्जाम सेट बुकिङ्स भनेर आउँछ. सो यसलाई अनभेरिफाई छ, यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ. भेरिफाई गर्नको लागि ठ्याक्कै मैले के गर्छु भन्दाखेरि, मैले चुज पेमेन्ट मेथड यसरी गर्छु. मैले ई सेवा मेनुअली पनि गर्न पाएँ, जस्तै मेनुअली गर्नको लागि यसरी पेमेन्ट गरेर डाइरेक्टली गर्न पाउँछ. तर मैले अहिलेलाई चाहिँ ई सेवाको थ्रु डिरेक्ट क्लिक गर्छु होइन. सो यसरी भेरिफाई नाउ गर्छु. भेरिफाई नाउ गरिसकेपछि ठ्याक्कै मेरो मोबाइल नम्बर इन्ट्री गर्छु, 9821484806
मैले इन्टर गर्छु, पासवर्ड मेरो अब जे छ म त्यही अनुसारको मेन्सन गर्दैछु, यसरी मेन्सन गरिदिएर डिरेक्टली बुक इक्जाम गर्छु। अनि मेरो मोबाइलमा चाहिँ अर्को डिभाइसमा चाहिँ एउटा क्युआ एउटा कोड आउँछ, यो कोडमा क्लिक गरेर डिरेक्टली चाहिँ मैले कोड इन्टर गर्छु होइन। कोड इन्टर गर्दै जस्तै मेरो ओटिपी कोड आएको छ 388285 भन्ने आएको छ, 388258 भन्ने आएको छ। सो मैले यसरी चाहिँ मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गर्ने बेलामा चाहिँ यसरी मैले पेमेन्ट कन्फर्मेसन गर्ने बित्तिकै मसँग के आयो त कम्प्लिट सेट्स यहाँ चाहिँ अब आइसकेको छ। यसरी हेर्नुहोस् त सो यो सो इक्जाम्स भन्ने गर्दै गर्दा इक्जाम एटेम्प्ट गर्छु मैले होइन। अब ठ्याक्कै म टेक्निकल ब्याकग्राउन्ड भए हुनाले मलाई यो विषयवस्तु चाहिँ आएन कुन के कसरी, मैले जस्ट यसरी कम्प्लिट सेट चाहिँ अपलोड यसरी मैले गर्छु होइन। सो यसरी चाहिँ मैले कम्प्लिट गर्दा लास्टमा गएर सब्मिट गरिदिन्छु। सब्मिट गरिसकेपछि मैले यसका इभ्यालुएसन पनि हेर्न पाउँछु यसरी होइन। इभ्यालुएसन कम्प्लिट मैले इभ्यालुएसन हेर्न पाउँछु होइन, कुन कुन बिगारेँ, कुन कुन मिस्टेक्स भयो, कति नम्बर एचिभ गरेँ, इच एन्ड एभ्रिथिङ आयो। यसको पिडिएफ सोल्युसन पनि मैले हेर्न पाउँछु यसरी, यसको कम्प्लिट पिडिएफ सोल्युसन पनि मसँग आउँछ होइन। यसरी डाउनलोड गर्ने डाउनलोड पनि गर्न पाउनुहुन्छ यसरी होइन। तपाईँ यसको कम्प्लिट पिडिएफ सोल्युसन पनि यसरी आउँछ, कम्प्लिट यसरी जान पाउनुहुन्छ, डाउनलोड गर्न मिल्ने पनि हुन्छ। र त्यस पछाडि हाम्रो भिडियो सोल्युसन पनि सरले राखिसक्नु भएको छ, भिडियो सोल्युसन पनि यसरी पाउनुहुन्छ, यो प्राइभेट लिङ्क हुन्छ। सो यसरी चाहिँ अगाडि बढ्न पाउनुहुन्छ तपाईँहरू है त। सो यसरी चाहिँ तपाईँको अगाडि बढ्दै गर्दा यसरी कम्प्लिट भिडियो सोल्युसन पनि हेर्न पाउनुहुन्छ, के हो एक्सप्लेनेसन सहितको सरले चाहिँ यहाँ डिफाइन गरिदिइसक्नु भएको छ। सो यसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, सिम्पल छ। तर शिशिर अधिकारी सरको सबै कुराहरू थाहा नै छ, उहाँको अपडेटेड क्वेसन्सहरू कुन कुन अपडेट कुन तरिकाले उहाँले इक्जाम्सहरू दिनुहुन्छ कम्प्लिटली उहाँ सरले नै वर्कआउट गर्नुहुन्छ इच एन्ड एभ्री भनौँ न तपाईँहरूको इच एन्ड एभ्री सेट्सको लागि। सो हजुरहरूले वन्स ट्राई गर्नुहोस् कस्तो लाग्छ, फिडब्याक दिनुहोला, फिडब्याक पछि हामी यसमा अझै वर्कआउट गर्नेछौँ। सो थ्याङ्क यू सो मच यहाँसम्म यी हाम्रो शिशिर अधिकारी सरको पेजमा सरी वेबसाइटमा आएर यसरी इक्जाम एटेम्प गर्नुभएको छ। र क्लासको बारेमा के तपाईँले जानकारी लिनुपर्ने छ भने डिरेक्टली हाम्रो पेजहरूमा अपडेटेडहरूमा क्वेसन नम्बरहरू दिएकोमा चाहिँ सम्पर्क गर्नुहोला। कम्प्लिटली यी ट्युटर क्लासबाट चाहिँ हाम्रो शिशिर कुमार अधिकारी सरको कम्प्लिट क्लासेसहरू पनि सञ्चालन भइरहेको छ। सो त्यसमा पनि अगाडि बढ्न सहभागी हुन सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच, हामी फेरि नेक्स्ट भिडियो तपाईँहरूलाई लिएर आउनेछौँ। तबसम्मको लागि अल द बेस्ट।